And in his bite, the ant... rescued a man from a car accident. मुभीको स्टार्टिङ 12 वर्षको केटा रोहितबाट हुन्छ जसको भने स्कुलमा एउटै पनि साथी हुँदैन एक दिन स्कुल छुट्टी भएपछि रोहित भने स्कुलको छतमा गएर एप्पल खाँदै हुन्छ त्यतिखेर रोहितले भने एउटा केटालाई देख्छ जसको नाम विलम हुन्छ विलमलाई भने दुईटा केटाले एकदमै टर्चर गरिरहेका हुन्छन् त्यो सब देखेर रोहितलाई भने एकदमै रिस उठ्छ र आफूले खाँदै गरेको एप्पलले त्यो दुईजना केटालाई हानिदिन्छ तर केटाहरू भने रोहितलाई देखिहाल्छन् र विलमलाई त्यहीँ छोडेर रोहितलाई फलो गर्न थाल्छन् तर रोहित भने लुक्न सफल हुन्छ र त्यो दुईजना केटा भने रोहित भागो होला भनेर त्यहाँबाट जान्छन् अनि रोहित भने आफ्नो घर जाँदै हुन्छ तर रोहितलाई भने एउटा कमिलाले घाँटीमा टोकिदिन्छ त्यसपछि रोहित भने ठाउँको ठाउँ बेहोस हुन्छ अनि जब रोहितलाई होस आउँछ ऊ फेरि आफ्नो घरतिर जान थाल्छ नेक्स्ट डे भने रोहित खाजा खान थाल्छ त्यतिखेर रोहितले भने जुस ग्लासमा हालेर जुसको बट्टा राख्न खोज्छ तर बट्टा भने रोहितको हातमै टाँसिरहन्छ त्यो पछि रोहितले आफ्नो बुवालाई त्यो निकालिदिनु भन्छ र बुवाले भने बट्टा निकालिदिन्छन् त्यसपछि रोहित भने जुस खान आफ्नो ग्लास उठाउँछ तर ग्लास भने 10 टुक्रा हुन पुग्छ त्यसपछि रोहित त्यहाँबाट आफ्नो स्कुल जान्छ र स्कुलमा भने रोहित विलमसित ठोकिन पुग्छ त्यही नै रोहित विलमलाई इग्नोर गरेर क्लासभित्र छिर्नको लागि ढोकालाई तान्छ तर ढोका भने भाँचिन्छ त्यो सबै विलमले भने त्यहाँ उभिएर हेरिरहेको हुन्छ र विलमलाई भने रोहितसँग थोरै डाउट लागिरहेको हुन्छ अब सिन चेन्ज हुन्छ जसमा रोहितलाई देखाइन्छ रोहित भने स्पोर्टको लागि अरू सबैसित बसिरहेको हुन्छ र स्पोर्टमा भने विलम पनि हुन्छ जो रोहितलाई हेरिरहेको हुन्छ त्यतिखेर स्पोर्ट टिचर रोहितलाई बोलाउँछ र एउटा नयाँ गेमलाई इन्ट्रो देखाउनको लागि टिचर भने रोहितसँग डेमो देखाउन थाल्छ अनि टिचर भने रोहितलाई एट्याक गर्छ तर रोहित भने एक सर्टमै लड्न पुग्छ तर टिचर भने फेरि रोहितलाई डु एगेन भन्छ रोहित भने यो पालि पनि लड्न पुग्छ तर अर्को पालि भने रोहित एकदम एक्टिभ मुडमा हुन्छ त्यसै कारण टिचरको सबै एट्याकमा ऊ बच्न सफल हुन्छ त्यसपछि भने पालो रोहितको रोहितले टिचरलाई एक सर्ट दिन्छ टिचर भने भुइँमा लड्न पुग्छ यो सब देखेर त्यहाँ भएको सबै स्टुडेन्ट झक्को पर्छन् र रोहित भने त्यहाँबाट कुद्दै निस्किन्छ र घरतिर जान थाल्छ तर विलम पनि रोहितलाई फलो गर्दै रोहित भएको ठाउँमा आइपुग्छ र रोहितको पावरको बारेमा क्वेसन गर्न थाल्छ तर रोहित भने विलमलाई इग्नोर गरिदिन्छ तर विलमले भने आफ्नो सुपर हिरोको बुक रोहितलाई दिन्छ नेक्स्ट डे भने रोहित त्यो बुक पढ्छ र सुपर हिरोको सपना देख्न थाल्छ त्यसपछि रोहित भने स्कुल गएर विलमलाई भेट्छ र मलाई एउटा कमिलाले टोकेको थियो र त्यही दिनदेखि मलाई यस्तो भएको भन्दै सबै कुरा भनिदिन्छ र विलम भने रोहितलाई आफ्नो घर ल्याउँछ अनि रोहितसित कुन कुन पावर छ होला भनेर एक्सपेरिमेन्ट गर्न थाल्छन् तर उनीहरूलाई एक्ज्याक्ट पावरको बारेमा थाहा हुँदैन र रोहित भने आफ्नो नाम एनबोय राख्छ र एनबोयको लुगा लाउँछ त्यसपछि सिन चेन्ज हुन्छ जसमा एउटा चोर लेडीको पर्स चोरेर भागिरहेको दृश्य देखाइन्छ र रोहित चोर भएको ठाउँ जान्छ र चोरलाई पर्स फिर्ता दिनको लागि भन्छ चोरलाई भने रोहित एकदम नर्मल बच्चा जस्तो लाग्छ र चोर भने रोहितलाई डराउन थाल्छ र रोहित भने डराउँदै पछाडितिर जान थाल्छ तर जाँदा जाँदै रोहित भने भित्तामा चढ्न पुग्छ र रोहितलाई यहाँ थाहा हुन्छ कि आफ्नो नयाँ पावर भनेको ऊ भित्तामा चढ्न सक्छ र रोहित यो देखेर एकदम खुसी हुन्छ अनि रोहित भने त्यो चोरलाई पक्रेर पुलिस भएको ठाउँ पुर्याइदिन्छ त्यसपछि रोहित यो सब कुरा विलमलाई भन्छ तर जब रोहित विलमलाई आफ्नो पावर देखाउन खोज्छ तर रोहित भने असफल हुन्छ र रोहितलाई भने अब आफ्नो पावरको साथ आफ्नो कमजोरी पनि थाहा हुँदै जान्छ जसमा यदि रोहितले लामो समयसम्म कुनै मिठो खानेकुरा खाएन भने उसको पावर घट्दै जान्छ अब रोहित भने यसै गरी सबैको सहयोग गर्दै जान्छ र रोहित भने अब एनपोईको नाममा एकदमै फेमस भइसकेको हुन्छ र एक दिन रोहितको केटी साथी भने आफ्नो रुममा हुन्छ
तब त्यहाँनिर एउटा मास्क लगाएको मान्छे आएर उसलाई लिएर जान्छ। नेक्स्ट डे स्कुलमा एउटा केटा स्कुलमाथिबाट झर्न आँटेको हुन्छ, त्यो देखेर एनबोय भने बचाउन जान्छ। तर त्यहाँ पुगेपछि थाहा हुन्छ कि त्यो कुनै केटा नभएर एउटा गुडिया हुन्छ। त्यो गुडिया भने एनबोयको केटी साथीको सिस्टरले एनबोयलाई बोलाउनको लागि राखिएको हुन्छ, किनकि एनबोयको सहयोगले उनी आफ्नो सिस्टरलाई फिर्ता ल्याउन चाहन्थिन्। केटी साथीको सिस्टरले एनबोयलाई भन्छन् एउटा मास्क लगाएको मान्छेले उसको सिस्टरलाई किडन्याप गरेको हुन्छ जसको नाम भेनम हुन्छ। अब एनबोय भने आफ्नो केटी साथीलाई बचाउन रेडी हुन्छ र केटी साथीको सिस्टरलाई विलमको घर लिएर जान्छ। र अब भने उनीहरू तिनजना केटी साथीलाई खोज्न निक्लिन्छन्। अनि एनबोय भने आफ्नो केटी साथीको स्मेल सुन्दै एउटा घरमा जान पुग्छ। यो लोकेसन देख्ने बित्तिकै एनबोय भने सक हुन्छ, बिकज एनबोयलाई कमिलाले टोकेको ठाउँ यहीँ हुन्छ। त्यसपछि एनबोय भने त्यो घरभित्र जान्छ र उसले भने आफ्नो साथीलाई ग्लास बक्समा बन्द पाउँछ। त्यसपछि यहाँ भेनमको एन्ट्री हुन्छ। भेनमले भने एनबोयलाई ग्लास बक्समा थुनिदिन्छ। अनि भेनमले भन्छ तँलाई जुन कमिलाले टोकेको थियो त्यो कमिला पनि मेरै हो र त मेरो पर्सनल झगडामा नआइज। र भेनमले भन्छ दुनियाँले रोहितलाई होइन एनबोयलाई मन पराउँछ। त्यसपछि रोहित भने फ्ल्यासब्याकमा जान्छ र सबै कुरा सम्झिन थाल्छ। त्यसपछि रोहित भने पहिलाकै जिन्दगी जिउन थाल्छ र एक दिन स्कुलमा भेनम आइपुग्छ र विलमलाई लिएर जान्छ। र रोहित भने फेरि एकचोटि एनबोय बन्न पुग्छ र विलमको ग्लासको थ्रु रोहितले विलमलाई जङ्गलमा बाँधिएको पाउँछ। त्यसपछि रोहितले विलमलाई खोलिदिन्छ। त्यति बेला नै फेरि भेनमको एन्ट्री हुन्छ। अब भने भेनम र एनबोयको वान एन्ड वान पर्न थाल्छ र विलमले भने भेनमको पछाडिको पाए भाँचिदिन्छ र त्यहाँबाट ब्लड लिकेज हुन थाल्छ र भेनम भने एकदम कमजोरी हुन थाल्छ। त्यसपछि एनबोयले भने भेनमलाई सुपर पन्च दिन्छ र भेनम भने बियस हुन पुग्छ र पुलिसहरू आएर भेनमलाई पक्रेर लान्छन् र मुभीको यहाँनिर ह्याप्पी इन्डिङ हुन्छ। थ्याङ्क्स फर वाचिङ, बाई।